म के आज गिरमलामा पानी राख्दै थिएँ बारीमा बसेर। गिरमलामा पानी राख्दा राख्दै एउटा चिज देखेँ अनि म अनौठो लाग्यो कि मलाई। गिरमलाको फेरि फेदा फेदा पानी राख्दिनँ, फेदा फेदा पानी राख्दैछु 2-3 दिन नराख्दै पनि सुक्दिनँ भनेर। गिरमला हेर्नु है त, गिरमला यो सेतो गिरमलाको झाल हो। सेतो गिरमलो फल्यो अनि उता फेरि कालो गिरमलो पनि छ। हेर्नु त, सेतो गिरमला यति सेतो गिरमलो अनि उता देखिएको कालो गिरमलो अनि यता फेरि बेलपत्रको बुटो रहेछ। हेर्नु त, बेलपत्र फल्छ भन्ने मलाई थाहा थिएन कि। बेलका दाना भन्ने सुनेकी थिएँ, बेलको बुटो हुन्छ कि यही बेलपत्र फलेको भन्ने मलाई थाहा थिएन। यसको फलको के गर्छन् भनिदिनु है त। बेलपत्रको बुटो रहेछ त्यत्रो, कति राम्रो दाना फलेका कि बेलपत्र। म त अचम्मै परेँ, कहिले देखेकी थिइनँ नि बेलपत्र फलेको देखेकी थिइनँ। बेलका दाना चाहिँ देखेकी थिएँ, यही फलेको कि अर्को फलेको त्यो भने मलाई थाहा थिएन। त्यो बेलपत्र हेरेँ, देखाउँ जस्तो पनि लाग्यो तपाईँहरूलाई। हेर्नु बेलपत्र कति राम्रो दाना फले हो यो। खै म नि अचम्म परेँ कि यो बेलको बुटो यति हरियो हुन्छ, यति ठुलो हुन्छ भने थाहा पनि थिएन। यहाँ चाहिँ दुधे कर्कलो छ, यसको तितौरा पनि बनाउन मिल्छ अनि त्यसपछि अचार खान पनि मिल्छ। यो कागती चाहिँ ठुलो जातको कागती हो। कागती ठुल्ठुला दाना खान्, घर खाना हुन्छन्। अब यो खाने हुँदैछ, बल्ल हुँदैछ कागती। अब बल्ल खाने बेला हुँदैछ, ती पाक्दैछन्, 1-2टा पाक्दै गर्छन्, खाँदै गर्ने, 1-2टा पाक्दै गर्ने, खाँदै गर्ने, त्यही छ हाम्रो काम। यो भने लोडेको साग हो। लोडेको साग पनि छ, जति खाए पनि। यो त खासै मन परेन मलाई लोडेको साग त, खाने बानी लागेको भए पनि हुन्छ। यो बोडी अनि छोरो ह त्यता अनि फर्सिया मन्टा पनि ठिक लाग्छ। लोडेको साग त्यति मिठो नहुने रहेछ। यहाँ छ अनि यता बोडी छ। यो बोडी चाहिँ झिक्रा नभएर यहाँ बोडीका झिक्रै हुन्न, झिक्रा नभएर यस्तो भइमा छ। यो बुढाले लगाउनु आएको यिनी बोडी राम्रो त लोकल बोडी हो। मिठो त मिठै छ तर झिक्रा छैनन् कि यसमा। झिक्रा नभएपछि झिक्रामा भए जस्तो फल्ने रहन्छ, झिक्रा चाहिने रहेछ। घरतिर त मकैका बुट्टाका झिक्रा हुन्थे नि, यहाँ अब मकैका बुट्टा पनि भएनन्, त्यहाँबाट त्यस्तै फले हाती। अब यहाँ फेरि यता यो उसको नाराबेथीको बुटो छ एउटा ठुलो। फर्सिया मन्टा पनि जति खाए पनि छन्, हामी खासै खान्नौँ त्यति, कहिले काहीँ हो, न त त्यस्तो दिनदिनै हामीले खान्नौँ। नाराबेथीको बुटो त्यति ठुलो हती। हेर्नु त नाराबेथीको बुटो, नाराबेथीको त होला निश्चय पनि। यता फेरि छोराले खेत रोप्नलाई बनाउँदैछ कि त्यहाँ खेतमा लाउरे साग थियो, भाँचेर जस्तो गराएछ खेत रोप्ने बनाउँदै। उसको काम फेरि खेत रोप्ने हो। मैले खेत रोप्नलाई बनाउँछु कि मम्मी भन्छ, बनाऊ भनेकी छु मैले, ल बनाउदिनु। यहाँ उसले लाउरे साग छ यहाँ। लु छोराले खेत रोप्छ र फेरि खेत रोपेको देखाउँला, छोराले खेत रोपेको देखाउँला। अहिले चाहिँ यति धेरै भिडियो पनि कति बनाऊ, बाई।